न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईं न्यूज इनसाइट हेर्दै हुनुहुन्छ। नमस्कार, म सुमन ढुङ्गाना। वीरगञ्ज देशको आर्थिक राजधानीको पगडी गुतेको एउटा ठूलो शहर, मुलुकको मुख्य नाका वा प्रवेशद्वार भएकाले पनि वीरगञ्जले आर्थिक नगरीको परिचय बनाएको छ। त्यहाँको बजार ठूलो छ, कल कारखाना निकै धेरै छ। वीरगञ्ज र आसपासका क्षेत्रमा दैनिक सयौं मालवाहक सवारी साधन भारतबाट वीरगञ्ज हुँदै देशका विभिन्न भागमा जान्छन्। हरेक अर्थले वीरगञ्जको महत्व निकै धेरै छ। यसका बावजुद पनि वीरगञ्ज कति पनि व्यवस्थित हुन भने सकिरहेको छैन। आजको न्यूज इनसाइटमा वीरगञ्जका बेथिति लिएर उपस्थित भएका छौं हामी। नेपालको मुख्य द्वारमा राष्ट्रिय झण्डाले खोजेको न्याय। निर्माण सम्पन्न भएको सडक लात्तीले हान्दा उक्किन्छ। पार्किङका नाममा खुलेआम भइरहेको रकम असुली। दर्ता नम्बर कति हो, कसले यसलाई अनुमति दिएको, ठेक्का कसले लिएको भनेर केही पनि उल्लेख गरिएको छैन। यसले प्रष्ट महानगरकै मिलोमतोमा यो ठगी भइरहेको हामीले सहजै अनुमान गर्न सक्छौँ। आर्थिक नगरी वीरगञ्जको बेथिति न्यूज इनसाइट। देशको मुख्य नाका वीरगञ्ज भएकाले त्यहाँ हुने तस्करीको कुनै लेखाजोखा नै छैन। कतिपय समयमा सरकारी निकाय र त्यहाँका कर्मचारीहरूकै उपस्थितिमा र मिलेमतोमा तस्करी भएका न्युजहरू नआएका पनि होइनन्। तर आज हामी नाकाको तस्करी भन्दा पनि वीरगञ्ज महानगरभित्रका बेथितिमा बढी केन्द्रित हुनेछौँ। देशका 6वटा महानगरपालिका मध्ये वीरगञ्ज महानगरपालिका आफ्नो छुट्टै इतिहास र परिचय बोकेको महानगरपालिका हो। त्यहाँ पनि पार्किङ लगायत ट्राफिक व्यवस्थापन चुनौती पनि राखेको छ। यी कुराहरू महानगरले बिस्तारै व्यवस्थापन गर्दै जाला, तर महानगरको आफ्नै स्वामित्वको जग्गामा पार्किङका नाममा चुल्ठे मुन्द्रेले अवैध रकम असुली गर्दा समेत महानगरलाई थाहा छैन। ल हेर्नुहोस् वीरगञ्जमा खुलेआम भइरहेको अवैध रकम असुली कस्तो छ। नेपालको मुख्य द्वारमा राष्ट्रिय झण्डाले खोजेको न्याय। निर्माण सम्पन्न भएको सडक लात्तीले हान्दा उक्किन्छ। पार्किङका नाममा खुलेआम भइरहेको रकम असुली। दर्ता नम्बर कति हो, कसले यसलाई अनुमति दिएको, ठेक्का कसले लिएको भनेर केही पनि उल्लेख गरिएको छैन। यसले प्रष्ट महानगरकै मिलोमतोमा यो ठगी भइरहेको हामीले सहजै अनुमान गर्न सक्छौँ। आर्थिक नगरी वीरगञ्जको बेथिति न्यूज इनसाइट। दृश्यमा देखिएको यो पार्किङ स्थल वीरगञ्ज महानगरपालिकाको स्वामित्वमा रहेको वडा नम्बर 3 जिल्ला मालपोत कार्यालय नजिकै रहेको खाली जग्गाको हो, जहाँ सर्वसाधारण जनताले आफ्नो सवारी पार्किङ गरेर आफ्नो काममा जान्छन्। वीरगञ्ज महानगरपालिकाले सडकको ट्राफिक व्यवस्थापन गर्न, सडकमा सवारी पार्किङ गर्न नपाउने र आफ्नो स्वामित्वमा रहेको विभिन्न खाली जग्गामा पार्किङको व्यवस्था गरेको छ। सोही अनुरूप सर्वसाधारणले ती खाली जग्गामा आफ्नो सवारी पार्किङ गर्छन्। यो पार्किङ स्थलमा केही मानिसहरू यत्तिकै बसेको हामीले देख्यौं। पछि बुझ्दा थाहा भयो उनीहरू पार्किङ शुल्क उठाउने कर्मचारी रहेछन्, जहाँ मन लाग्दी शुल्क लिएर पार्किङका नाममा अवैध असुली भइराखेको हामीले देख्यौं। उनीहरूले पार्किङ शुल्क बापत मन परी रकम असुली गरेपछि सर्वसाधारणहरूलाई एउटा चिट दिने रहेछन्, तर त्यो चिटमा कसले उठाएको न कुनै कम्पनीको छाप छ न त कुनै कम्पनीको नाम नै भएको चिट हामीले फेला पार्यौं। दर्शकवृन्द, यो पार्किङको रसिद हो। यसमा पार्किङ शुल्क मात्र लेखिएको छ। वीरगञ्ज वार्ड नम्बर 3
तर गाडी नम्बर मिति र समय पनि तोकिएको छ। तर यो पार्किङको ठेक्का कसको हो, यसको दर्ता नम्बर कति हो, कसले यसलाई अनुमति दिएको, ठेक्का कसले लिएको भनेर केही पनि उल्लेख गरिएको छैन। यसले प्रष्ट महानगरकै मिलोमतोमा यो ठगी भइरहेको हामीले सहजै अनुमान गर्न सक्छौँ र महानगरपालिकाबाट खटेका नगर प्रहरी पनि यस कार्यमा सघाइरहेको पनि प्रत्यक्षदर्शीले हामीले बताएका छन्। यतिसम्म कि यसरी पार्किङको नाममा मन परी अवैध शुल्क उठाउनमा वीरगञ्ज महानगरपालिकाका नगर प्रहरीको मिलेमतो पनि भएको हामीले पायौं। एकजना सर्वसाधारण भन्दै थिए नगर प्रहरीले मोटरसाइकलको पार्ट्स झिकेर राखिदियो, चिटको रकम तिरेपछि फिर्ता दिन्छ अरे। कहाँबाट आउनु भएको? वीरगञ्ज ठाडे सुक्सेना। अनि यहाँनिर के बाइक लगाउनु भएको छ कि गाडी? बाइक लगाएको थियो उता मालपोत गेटको गाडी। त्यहाँ दुईजना नगर प्रहरीहरूले आएर मेरो त्यो झिक दियो, त्यो नाम हो निकालेर पकेटमा राख्यो अनि भने गएर त्यहाँ पर्ची कटाएर आउनुहोस् अनि मात्र दिन्छु। कटाएर गयो अनि मात्र दियो। अनि यो घन्टाको कसरी छ, के छ यसमा 25 रुपियाँ लेखेको छ, अरू पैसा दिएको छैन, निस्किने बेलामा दिन्छु। अब के भन्छ? तपाईँको नाम भनिदिनुहोस् त। राजेन्द्र पासवान। राजेन्द्र पासवान। कहाँ घर कहाँ हो? वीरगञ्ज 21। अहिले यहाँ के लिएर पार्किङ गर्नु भयो? मालपोतमा गएको थियो काममा। के बाइक लिएर आउनु भएको छ कि गाडी? अनि यो पार्किङको पैसा तिर्नुपर्छ भनेर कसले भन्यो? यहाँ छ नि हाम्रो सबै यहाँको कति रुपियाँ तिर्ने हो, कसरी तिर्ने हो? अब यसमा त 25 रुपियाँ लेखेको छ दाइ। अब तिर्न गइरहेको कति लिइरहेको। दर्शकबिन, यतिखेर हामी मालपोत कार्यालय अगाडिको यो सार्वजनिक जग्गामा छौँ। यो जग्गा महानगरपालिकाको माताहतमा पर्ने गर्छ। अव्यवस्थित पार्किङको लागि पार्किङ गर्नका निम्ति महानगरपालिकाले यो जग्गालाई हस्तान्तरण गरेको थियो। तर यहाँनिर अहिले अवैध तरिकामा रकम असुलिने गरी काम भइरहेको हामीले फेला पार्यौँ। यसमा एकजना व्यक्तिले यहाँ पार्किङ गर्ने व्यक्तिहरूसँग कुनै पनि नाम उल्लेख नभएको तर त्यसमा शुल्कहरू आफू खुसी राखेर रकम उठाइरहेकै अवस्थामा हामीले फेला पार्दाखेरि एकजना व्यक्तिले आफू ठेकदार हो भनेर भन्नुभयो। हामीले उहाँहरूलाई पन्छ्याइराख्यौँ, तर उहाँले पछि म पत्रकार हो र म एउटा पत्रिकाको सञ्चालक पनि भनेको बताए। पहिला ठेकदार भएको बताएका व्यक्ति पछि पत्रकार भएर निस्के र त्यसपछि यो ठेक्का कसको हो भनेर उहाँलाई जानकारी पनि छ। महानगरपालिकाभित्र भइरहेको यो अवैध असुलीमा कसको हात होला भनेर हामी अहिले फलोअप गर्नेछौँ र महानगरपालिकाका प्रमुख राजेश मानसँग नै कुराकानी गर्नेछौँ। हो सोझै पार्किङ शुल्क, सवारी नम्बर र मिति मात्रै लेखेर धमाधम पार्किङका नाममा रकम असुली भइराखेको छ। गैर कानुनी रूपमा तोकिएको भन्दा दोब्बर रकम असुली गर्दै कानुनको धज्जी उडाएका छन्। वीरगञ्ज महानगरपालिकाले भने यसअघि मोटरसाइकल, ई रिक्सा, टेम्पूका लागि 6 घण्टाका लागि 10 रुपियाँ तोकेको थियो, तर ट्र्याक्टर, कार, जीप, भ्यानका लागि प्रति 6 घण्टा 20 रुपियाँ, मिनी बस, मिनी ट्रकका लागि प्रति 3 घण्टा 25 रुपियाँ र ट्रक र बस कन्टेनरका लागि प्रति घण्टा 50 रुपियाँ तोकेको छ। तर अहिले पार्किङ शुल्क सङ्कलन गर्ने बारे महानगरले निर्णय नै गरेको भने छैन। अहिले दैनिक करिब 3 देखि 500 मोटरसाइकल सेवाग्राही, लेखनदास लगायतले यहाँ पार्किङ गर्छन्। दैनिक 6 देखि 10,000 रुपियाँ मोटरसाइकलबाट पार्किङ शुल्क असुली भइराखेको छ। यसरी पार्किङ शुल्क उठाउने व्यक्ति भने अनुमति लिएर शुल्क उठाएको दावी गर्छन्। हफिज भन्ने एक व्यक्ति सुरुमा मै हो ठेकेदार भन्दै हामीसँग आए, तर कम्पनीको नाम भने भन्न सकेनन्। मेरो नाम हफिज हो। हजुर, घर तपाईँको? घर यहीँ बिर्ताबाङ। तपाईँ ठेकेदार हो यहाँ? मै ठेकेदार। के नामले ठेका पेटा भएको छ? जो हाम्रो उहाँको नाम के नाम हो हाम्रो के बिल्डर जस्तै समथिङ छ हाम्रो ठेकापट्टा भएको महानगरपालिका महानगरपालिका के भनेर ठेकापट्टा भएको? सवारी पार्किङ भनेर। सवारी पार्किङ भनेर। कतिमा ठेका भएको हो? यो हाम्रो ठेक्का भएको तपाईँको 194 कति भयो ठेक्का थियो हाम्रो यो 7 लाखको। 7 लाखमा 4 महिना लेफ्ट गएको, उहाँहरूले निकाल्नु भएन। एकचोटि टेन्डर हुँदाखेरि 3 महिना लेफ्ट गयो। पुरानो ठेकेदारले जथाभावी खायो, मतलब छैन। त्यो बेला कुनै पत्रकार यो किन फ्रीमा? तपाईँको ठेका कतिमा भयो? मेरो ठेका 7 लाखको। 7 लाखमा वार्षिक हो? हजुर, वार्षिक ठेका। अनि तपाईँले नगरपालिकाबाट ठेका गरिसकेपछि जुन तपाईँले स्लिप दिनु भइरहेछ नि, त्यसमा ठेकेदार कम्पनीको नाम होइन,
सङ्ख्या प्यान नम्बरहरू केही उल्लेख गरेको छैन। प्यान नम्बर त त्यही ठ्याक्कै पर्छ होइन, स्लिपमा पनि दिनुपर्ने प्रावधान हुन्छ नि त। अब त्यो त मैले थाहा छैन, भनेकै छैन। बिल नम्बर पनि छैन त? बिल नम्बर त हाम्रो हुँदैन यसमा। हुँदैन है। अनि आयकर कसरी तिर्नुहुन्छ त? आयकर त हाम्रो त्यहाँ भ्याट हुँदैन, भ्याट नम्बरको हाम्रो दिया हुँदैन त्यहाँ। अनि कति तपाईँले कारोबार गर्नुभयो, कसरी सो गर्नुहुन्छ बिल नम्बर नभएपछि? बिल अब यो त सानो पार्किङको बिल कहाँबाट सो गर्ने? अनि यसको सो गर्न मिल्दैन? किन होइन, जब हामीले ठेक्कामा 8 लाख जनाइसक्यो त्यो 8 लाखको हामी राजस्व दिने हो। त्यो बिलको दिने होइन, हामी बिल थोरै दिने हो हामी। उनको यो जवाबपछि त्यहाँ रकम उठाउने अरू व्यक्तिसँग कुरा गर्दै जाँदा उनै हफिज भन्छन्, म ठेकेदार होइन, ठेकेदार अर्कै छ। कतिको पार्किङ काटा तर लोग गाडी दिए, बाइक दिए। के ठेकेदार के है? उहाँ के ठेकेदार? फेरि उहाँले पनि तपाईँलाई नै ठेकेदार भन्नुभयो, उहाँले पनि तपाईँले नै ठेकेदार भन्नुभयो। तपाईँ भन्नुहुन्छ म ठेकेदारै होइन। ठेकेदार जसको नाम आउँछ त्यहाँ नगरपालिकाको नाम हुन्छ कि हुँदैन? एकछिन पहिले तपाईँले पनि भन्नुभयो नि त मेरो ठेका हो भनेर। तपाईँ कुनै साथीसँग गएपछि तपाईँले भन्छ कि भन्दैन कि उहाँ पनि ठेकेदारी हो? ऊ ठेकेदार हो न। कितना के महीना देता हूँ? 15,000। यसरी पार्किङको नाममा मनपरी रूपमा सर्वसाधारणसँग अवैध असुली भइराखेको देखेपछि यो विषयमा हामी कुरा गर्न वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहसँग कुरा गर्न गयौं। यसरी असुली भएको कुरा स्वीकार गरेनन् प्रमुख सिंहले। बरु त्यसो हो भने 1 घण्टा भित्रै त्यो रोक्ने ग्यारेन्टी उनले गरे। सिंहका अनुसार पार्किङका लागि टेन्डर भएर एउटा कम्पनीलाई परिसकेको छ, तर महानगरपालिकाको खातामा रकम जम्मा गरेर ठेकेदार कम्पनीले ठेक्का सम्झौता गर्नुपर्ने, तर हालसम्म सम्झौता नगरेकाले पार्किङ शुल्क उठाउन नपाउने र पाउने भएपछि पनि महानगरले चिट दिने महानगरपालिकाका प्रमुख सिंहको भनाइ थियो। अनि एउटा कुरो त तपाईहरुको चाहिँ के कुरो म गलत मान्छु नि, किनभने चाहिँ तपाईहरु पहिलेको तुलनामा त्यहाँको मालपोत सडक र अहिलेको तुलनामा मालपोत सडक, चाहे त्यो मालपोत सडक मात्र हैन, हस्पिटल रोड पनि तपाईहरु हेर्नुस् एमसी अगाडि तपाई त्यो चाहिँ नि एकदम स्पष्ट रूपसँग त्यो चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ कस्तो जाम रहने थियो र कस्तो गर्थ्यो। हामीले खाली जमिनमा चाहिँ पार्किङ गराउनुस् भनेर भने त्यो त्यहाँ मात्र भएको छैन। तपाईको अहिले हजारीमलको धर्मशाला पनि ठुलो गाडीहरु तपाई हेर्नुको लागि मेन रोडमा खडा देख्नुहुन्न, सबै त्यहाँ भित्र पार्किङ हुँदैछ। बिस्तारै हामी त्यहाँ चाहिँ मोटरसाइकल पनि लग्दै छौं हैन। त यसमा चाहिँ तपाईहरुले चाहिँ नि अब चाहिँ नि हामीले कसैलाई ठेकेदारलाई सहयोग गरिरहेका छौं यो कुरो भनिरहेका छु भने यो कसैको कुरोमा तपाई पनि हुन पर्नुस्। म तपाईहरुलाई एकदम स्पष्ट आज प्रमुखको हैसियतले भन्दै छु, त्यहाँ चाहिँ नि हामीले स्पष्ट निर्देशन दिएछु पार्किङ सुव्यवस्थित गर्नुस् भनेर। हामीले चाहिँ कोही ठेकेदारलाई चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि कमाउनुस् भनेर चाहिँ त्यो पक्कै पनि भनेका छैन। यो टेन्डर भएको टेन्डर सकार पनि गरिसके, यहाँसम्म उहाँले आफ्नो पैसा पनि दाखिला गराइसक्नु, महानगरपालिकामा जुन बुझाउनु पर्ने राजस्व हो त्यो पनि दाखिला गराइसक्नुभयो। अब उहाँहरुको चाहिँ जसले टेन्डर सकार गरेको हेटौडाको व्यक्ति उहाँ नभएकोले चाहिँ उहाँहरुलाई चाहिँ हामीले अधिकृत वारिसनामा लिएर आउनुस्, नभए त्यो व्यक्तिलाई चाहिँ यहाँ उपस्थित गराउनुस् भन्ने निर्देशन दिएकोले चाहिँ नि उहाँहरु नै सम्झौता गर्न आउनु भएको छैन र उहाँहरुले चाहिँ नि जुन चाहिँ नि टेन्डर परेको उसमा चाहिँ सायद उहाँहरुले चाहिँ अब रसिद त यहाँबाट इस्यु गर्नुपर्ने हो, त्यो राजस्व शाखासँग पनि म अहिले बुझेर तपाईहरुलाई गर्छु। किनभने चाहिँ नि पैसा चाहिँ नि मलाई जहाँसम्म जानकारी छ उहाँहरुले आफ्नो टेन्डर सकार गरेको रकम चाहिँ नि यहाँ दाखिला गराइसक्नु पर्ने अवस्था हैन। तपाईहरुले भनेर अहिले पैसा उठिरहेछ भने तपाईहरुकै मुखबाट म सुनिरहेको छु। किन चाहिँ मैले चाहिँ राजस्व पहिला दाखिला गर्नुस् अनि मात्र केही गर्नुस्, त्यहाँ सम्झौता हिसाब गर्नु भनेर चाहिँ नि मैले स्पष्ट रूपमा चाहिँ राजस्व शाखाको प्रमुखलाई चाहिँ निर्देशनै दिएको छु। तपाईहरुको मुखबाट सुन्ने त्यहाँ त्यस्तो पैसा उठाइरहेको छ भने त्यसलाई तत्कालै बन्द गरिकन सम्बन्धित व्यक्तिलाई चाहिँ पक्रेर ल्याउने अहिले तुरुन्तै तपाईहरुको अगाडि हामी आदेश पनि दिन्छौँ। र दोस्रो कुरो के छ भने जबसम्म तपाईको सम्झौता भएर कानुनीगत रूपमा चाहिँ सबै काम कारबाही हुँदैन तबसम्म कसैले पैसा उठाउन पाउँदैन। त्यसमा मेयर सिंहले 1 घण्टामै पार्किङको नाममा भइरहेको अवैध असुली रोक्ने ग्यारेन्टी नै गरेपछि हामी फेरि त्यसको भोलिपल्ट त्यहाँ गयौं, तर त्यहाँ भने अवैध रकम असुली रोकिएको भने थिएन। त्यही कम्पनीको नाम र छाप नभएको चिट काट्दै धमाधम असुली भइराखेको थियो। हिजो हामी यही स्थानमा आएर यहाँका ठेकेदारहरूले अवैध तरिकाले पार्किङ शुल्क उठाइरहेको बारे समाचार सङ्कलन गर्यौं र सो विषय लिएर वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मानसँग यो कुराहरू हामीले राख्यौं। उहाँले 1 घण्टाभित्र यसको उचित कारबाही गर्छौं भनेर प्रतिबद्धता देखाएका थिए। तर आज 1 दिनपछि
हामी पुनः सोही स्थानमा आएका छौँ र अहिले यहाँनिर आउँदाखेरि घटना त्यस्तै रहेको छ। अहिले पनि बिल जुन यहाँबाट दिने गरिन्छ, जुन पार्किङ शुल्क उठाएको बापत बिलहरू छपाइएको छ, त्यो जस्ताको त्यस्तै नै छ। एकचोटि बिल देखाउनुहोस् त। बिल जस्ताको त्यस्तै छ। अहिले पनि यहाँनिर गैर कानुनी तरिकाले कानुनलाई मिचेर यहाँनिर पैसा उठाइरहेका उहाँहरूले आफै बताउनु। महानगरपालिकाले विभिन्न नियम पालना गराउने निकाय हो भनेर भन्ने गरिन्छ, तर महानगरपालिकाका प्रमुख राजेशमान सिंहले पनि यो विषयमा अहिलेसम्म कुनै पनि चासो देखाएका छैन। तसर्थ कहीँ न कहीँ महानगरपालिकाको संलग्नतामा यो अवैध पार्किङ शुल्क उठाइरहेका हामीले पाएका छौँ। नेपालको मुख्य द्वारमा राष्ट्रिय झण्डाले खोजेको न्याय। निर्माण सम्पन्न भएको सडक लात्तीले हान्दा उक्किन्छ। पार्किङका नाममा खुलेआम भइरहेको रकम असुली। दर्ता नम्बर कति हो, कसले यसलाई अनुमति दिएको, ठेक्का कसले लिएको भनेर केही पनि उल्लेख गरिएको छैन। यसले प्रष्ट महानगरकै मिलोमतोमा यो ठगी भइरहेको हामीले सहजै अनुमान गर्न सक्छौँ। आर्थिक नगरी वीरगञ्जको बेइज्जती न्यूज इनसाइट। कस्तो अचम्म, आफ्नै जग्गामा दादागिरीको भरमा पार्किङको नाममा अवैध रकम असुली हुँदा समेत वीरगञ्ज महानगरपालिकाले पत्तो नपाउनु आफैमा लाजमर्दो कुरा हो। अझ हामीले जानकारी गराउँदा समेत स्वीकार गर्न तयार हुँदैनन् त्यहाँका मेयर राजेशमान सिंह। अनि प्रमाण नै दिएपछि 1 घण्टामै अवैध असुली रोक्छु भनेका थिए मेयर सिंहले, तर हामी भोलिपल्ट जाँदा पनि त्यो अवैध असुली रोकिएकै थिएन। यसरी खबरदारी गर्दा समेत खुलेआम भइरहेको अवैध असुली नरोक्नु महानगरको लापरवाही पक्कै हो। वीरगञ्जकै अर्को बेतिथि देखाउनेछौँ, तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। दर्शकवृन्द, हुनु त हाम्रो देशमा हुने बेतिथिको के कुरा गर्नु र, जताततै बेतिथिका चाङ लागेका छन्। कुनै क्षेत्र त्यस्तो छैन जहाँ बेतिथि नभएको होस्। जता गए पनि जनतालाई अनेक शास्ति छ। हामीले पनि खबरदारी निरन्तर गरेकै हुन्छौँ, तर भनिन्छ नि करायो करायो दक्षिणा हरायो भने जस्तै हुन्छ। आज हामीले देशको आर्थिक नगरी वीरगञ्जको बेतिथि देखाइरहेका छौँ तपाईहरूलाई। अब लागौँ देशको प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार नाकाको मुख्य सडकतर्फ। जहिले पनि खाल्टा खुल्टी, धुलो मैलो र हिलो हुने त्यो सडक झन्डै 1 दशकपछि अहिले मर्मत र कालोपत्रे गर्ने काम लगभग सकिएको छ। तर सरकारी बजेटमा रजाई गर्न पल्केका निर्माण कम्पनीले यहाँ पनि त्यस्तै गरिदिए। भर्खरै गलेको कालोपत्रे हात र खुट्टाले घोड्दा समेत उक्किन्छ। अब यस्तो काम गर्ने ठेकेदारको पाता कसले कस्ने त? नेपालको मुख्य द्वारमा राष्ट्रिय झण्डाले खोजेको न्याय। निर्माण सम्पन्न भएको सडक लात्तीले हान्दा उक्किन्छ। आर्थिक नगरी वीरगञ्जको बेइज्जती न्यूज इनसाइट। दृश्यमा देखिएको यो सडक देशको प्रमुख भन्सार नाका वीरगञ्ज भन्सार नाकाको मुख्य सडक हो। यो सडक भएर दैनिक हजारौं मालवाहक र अन्य सवारी साधनहरू गुड्छन्, तर पनि झन्डै 1 दशकदेखि यो सडक जीर्ण थियो। अहिले बल्ल आएर यो सडकमा कालोपत्रे गर्ने र मर्मत गर्ने काम भएर त्यो अन्तिम चरणमा पुगेको छ। वीरगञ्जको रजत जयन्ती चोकदेखि नेपाल भारत जोड्ने मितेरी पुलसम्मको जीर्ण सडकमा प्याचिङ गर्ने गरी कार्य अन्तिम चरणमा पुग्न नपाउँदै सडक भने भत्किन थालेको छ। दृश्य हेर्नुहोस् त। हामीले हात र खुट्टा सामान्य गरी यो पिचमा घुर्दा नै वर्षौंको लागि भनेर भर्खरै गरेको कालोपत्रे सजिलै उप्किन्छ।
नेपाल भारत जोड्ने मुख्य नाका र नेपालको प्रवेशद्वारको रूपमा चिनिने शंकराचार्य द्वार क्षेत्रमा रहेको मुख्य सडक अर्थात् व्यापारिक सडक खण्डमा निर्माण हुँदा भारत लगायत अन्य मुलुकबाट आउने पर्यटक तथा स्थानीयहरूले अब राहत पाउने भन्ने आशा गरिएको थियो। तर बाटो निर्माण कार्य अन्तिम चरणमा पुग्दा सडकको विभिन्न भागमा गरिएको पिच हात र खुट्टा बजार्दा नै यसरी सजिलै उप्किन्छ। मुख नाका हाम्रो भन्सारको त्यो 10 वर्षदेखि घलपतमा परेको छ। यसले पनि यो रोड बनाउने राम्रो बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो। तर यसलाई अब जुन 2 साल बनाउने फेरि फुट्यो भने हाम्रो गाह्रो हुन्छ जनतालाई। यो राम्रो बनाउनु कि 10 वर्ष चलोसम्म कोही मार्का परेको छैन। राम्रोसँग यो राज्य जन्त्री नरवासँग पनि बनाउनु पर्यो, राम्रोसँग व्यवस्थित गर्नु पर्यो। यसमा धेरै वर्षदेखि ठेका टुट्यो, बन्द भयो, उल्लो गरियो उल्लो गरियो, मिलित गरेर खाएर विजय साङ्गी पालादेखि बन्दै आएको र राजेश मान्जी पालामा राम्रोसँग बनाउनु पर्यो। नत्र 2 साल बनाउने फेरि 2 साल बाद फेरि फुट्ने अवस्था गम्भीर हुन्छ। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अधिकांश काम चाहिँ भएको देखिन्छ। तर त्यो ठाउँ जुन तरिकाले त्यो ट्रान्सपोर्ट नगरी हाम्रो यो बिर्ग छ नेपालमा चाहिँ त्यही बाटो भएर चाहिँ लाखौँ गाडीहरूको आवत जावत हुन्छ। ओभरलोडेड गाडीहरू चाहिँ त्यसमा इन्ट्रान्स हुन्छ र बाहिर जान्छ। त्यस कारणले गर्दाखेरि त्यो बाटो त एकदमै उच्च कोटिको हुनु पर्थ्यो। त्यहाँ प्रयोग हुने सामग्रीहरू एकदमै हाई क्वालिटीको हुनु पर्थ्यो, गुणस्तरीय हुनु पर्थ्यो। तर दुर्भाग्यको कुरा के भयो भने हाम्रो नेपालमा हरेक सेक्टरमा जुन भ्रष्टाचार लिप्त छन्, कमिसन खोरी लिप्त छन्, त्यो प्रवृत्ति त्यहाँ पनि हावी भयो र उल्टै त्यहाँ बेस्ट क्वालिटीको सामान लगाउनु पर्ने ठाउँमा त्यहाँ कमसल सामान लगाइएको तपाईहरुकै सञ्चार माध्यममा चाहिँ देखिरहेछु, जनगुनासोहरू आइरहेछ। सडक डिभिजन कार्यालयमा पर्ने व्यापारिक मार्ग विस्तार योजना वीरगञ्ज पथलैयाले गरेको हो, जसको निर्माणको ठेक्का सामा कन्स्ट्रक्सनले पाएको थियो। जुन ठेकदार कम्पनीले नेपाल भारत जोड्ने मुख्य नाका वीरगञ्ज रक्सौलको मितेरी पुलसम्मको नेपाल तर्फको 1 किलोमिटर सडक कालोपत्रे गरेको थियो। भर्खरै निर्माण सम्पन्न हुन लागेको सडकको कालोपत्रे अहिले नै यसरी उक्किन थालेपछि सडक डिभिजन र ठेकदार कम्पनी प्रति स्थानीयहरू निकै आक्रोशित हुन्छन्। कालो पत्रेको अवस्था र स्थानीयको आक्रोशपछि व्यापारिक मार्ग विस्तार योजना वीरगञ्ज पथलैयाका प्रवक्ता सन्दीप कुमारलाई हामीले सडकमै बोलाएर यो कस्तो कालो पत्रे हो, यस्तो कमसल काम गर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्ने कि नगर्ने भनेर सोधेका थियौं। दर्शकबिन, यतिखेर हामी सीमा नाकामा छौं, जहाँ हाम्रो पछाडि नेपालको मुख्य प्रवेशद्वार शंकराचार्य गेट रहेको छ। पर्सा जिल्ला र भारतको बिहारलाई जोड्ने मितेरी पुलदेखि रज जयन्ती चौकसम्म सडक निर्माण कार्य 1 दशकपछि सुरु भयो। तर यो सडक परियोजना सुरु भएसँगै यसको भत्किने कार्य पनि जारी रहेको छ। अहिले हामी सम्बन्धित व्यक्तिसँग पनि यसको बारेमा कुराकानी गर्छौँ। स्वागत छ हजुर। तपाईको नाम र परिचय? नमस्कार, म इन्जिनियर सञ्जीव कुमार गुप्ता र म अहिले इन्जिनियर र सूचना अधिकारी वीरगञ्ज पथलैया 6 लेन प्रोजेक्ट व्यापारिक मार्ग विस्तार योजना वीरगञ्ज सडकमा कार्यरत छु। अहिले यो हाम्रो यो जुन सडक हामी उभिरहेको अवस्था छ, यो सडक 1 दशकपछि धेरै प्रयासपछि निर्माण कार्य यसको भइरहेको छ। यो सडक अब निर्माण भइरहँदाखेरि आम वीरगञ्जवासी एकदमै उत्साहित थियो, किनभने यो क्षेत्रमा धुलोहरू त्यति नै उड्थ्यो र बाहिरी पर्यटकहरू पनि यो क्षेत्रमा आउँदाखेरि अलिकति बेइज्जतै हुने जस्तो देखियो। तपाईहरूको पहल मार्फत यो सडक निर्माण कार्य अगाडि त बढ्यो, तर अवस्था चाहिँ एकदमै कमसल देखियो। होइन, कमसल भन्दा पनि कस्तो छ भने होइन, अब यहाँ हामीलाई काम गर्दाखेरि एकदमै होइन ट्राफिक म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भएको थियो होइन। अब यहाँ सहज कुनै पनि तरिकाले भएन, किनभने तपाईँको वीरगञ्ज भन्सार कार्यालय छ होइन। वीरगञ्ज भन्सारको चाहिँ एकदम हेभी गाडीहरू आउने होइन, काम गर्दा पनि तपाईँको ट्राफिक म्यानेजमेन्ट डाइभर्सन हामीले यहाँ सहज वातावरण सिर्जना हुन सकेन। त्यो सिर्जना हुन सकेको भए होइन हामीले सजिलै तरिकाले काम गर्थ्यौँ होइन। हामीले काम पनि गऱ्यौँ, लगभग 1 किलोमिटरको बाटो छ होइन।
14 मिटर चौडाइको छ। यो रिहाबको काम यहाँ रिहाबको काम भएको छ। रिहाबिलिटेसन मेन्टेनेन्सकै हो, मर्मतको काम हो। रिहाबको काम हामीले गरेको छौँ र काम गर्दै जाँदाखेरि 3-4 ठाउँमा चाहिँ होइन अब कति ठाउँमा चाहिँ गाडी नकुदेर चाहिँ एस्फाल्ट बसेको अलिकति तपाईँले लुज देख्न सक्नुहुन्छ होइन। अलिक जुन भन्नु नि अलिक खाल्टो जस्तो परेको के भएको होइन, सबै ठाउँमा चाहिँ त्यस्तो छैन। 3-4 ठाउँमा सेक्सनमा चाहिँ त्यस्तो देखिएको छ। अब त्यसमा गाडी कुदेर चाहिँ अब कस्तो हुन्छ भने अहिले जाडो महिना छ होइन, अलिकति गाडी कुदेपछि त्यहाँ स्मुथली सर्भिसमा आउँछ होइन। अब जुन ठाउँमा तपाईँको अब अलिकति लुजै होइन अलिकति समस्या छैन त्यसलाई हामीले करेक्सन गर्छौँ। यसको ठेका चाहिँ कसले लिएको हो, कतिमा यो टेन्डर भएको हो, कति समय सीमा तोकिएको? समय यस्तो छ तपाईँको यो तपाईँको जम्मा जम्मी लागत अनुमान 5 करोडको हो होइन। निर्माण व्यवसायीले लगभग 477 पारेको छ है, 480 होला होइन। अनि हाम्रो निर्माण व्यवसायीको नाम चाहिँ समा कन्स्ट्रक्सन हो। अनि यसको समय सीमा तपाईँको यो पुस मसानसम्म 2079 साल पुस मसानसम्म चाहिँ सम्पन्न गर्नुपर्ने भन्दाखेरि अब सकिनै लाग्यो। तर तपाईँले भने जस्तो जुन गाडी कुद्ने कुरा गर्नुभयो भने अहिले हामी यहाँ हेर्न सक्छौँ यहाँनिर यो हातले पनि यो उखाल्न सकिन्छ होइन। यो कुरा त गाडीको पक्कै पनि भिडले होइन होला है, यो त कन्सोल सामग्री प्रयोग गरेको जस्तो भयो नि होइन, हातले नै उक्रिला होइन। यो कस्तो छ भने एस्फाल्टको काम हो होइन, एस्फाल्टको काम हामीले गर्छौँ। त्यसबाट अहिले तपाईँको एकदम जाडो छ, यस्तो टाइममा हामीले काम गर्नु परेको छ। यो तपाईँको एस्फाल्टको काम सेन्सिटिभ हो, घाम लागेपछि काम गर्नुपर्छ। तर अब अहिले कस्तो समय छ भने तपाईँको पुस मसान्तमा जाडो धेरै छ। जाडो तपाईँको अब मङ्सीदेखि नै जाडो सुरु भएको होइन, जाडो छ तपाईँको अहिले खासमा के भन्छ घाम लागेपछि काम गर्नु। तर यहाँ हामीले समय पनि हेर्नु पऱ्यो होइन, काम पनि गराउनुपर्ने छ। निर्माण व्यवसाय पनि अब समयभित्र काम सक्नुपर्ने हुन्छ होइन। अब त्यस्तो गर्दाखेरि हामीले अब के भन्छ 10 to 5 जतिखेर घाम लाग्छ त्यसमा काम गऱ्यौँ होइन। अब कहिले कहिले के हुन्छ भने मौसमले धोका दिएर होइन, अब त्यसैले जुन तपाईँ यो पर्सन देखाउनु भयो नि होइन, यो पर्सन पनि छ अगाडिको पनि छ, यहाँनिर धेरै तपाईँले म यहाँ पनि देखाउन चाहन्छु। यो हामी कुनामा छौँ, कुनामा ल हेर्नु, यो कुनामा पनि यो जुत्ताले उखेलेर तपाईँको यो सडक यो पुरै भत्किने अवस्थामा छ होइन। यो सामा कन्स्ट्रक्सनले गरेको काम कतिको गुणस्तर रहेको छ, के रहेको छ र यो सडक कति दिनमा टिक्छ भनेर तपाईँ आफै इन्जिनियर सुपरभिजक होइन सूचना अधिकारी भएर यो काम गरेको कतिको जायज हो र? यसरी हुन्छ र इन्जिनियरिङको काम, यसरी हुन्छ र ठेकाको काम? के यही बाटो बनाउनको लागि नेपाल सरकारले 5 करोड रुपियाँ लागत लगाएको हो र यो सडक कति दिन टिक्ला त यसरी भयो होइन? यस्तो छ तपाईँको अहिले तपाईँले कुरा ल्याउनुभयो होइन। अब यसमा यस्तो छ तपाईँको ठाउँ ठाउँमा त्यस्तो समस्या देख्नुभयो होइन। सरले देखाउनु भएको अलिकति एस्फाल्टको काम हामीले जाडो महिनामा आफैमा एउटा च्यालेन्जिङ विषय हो होइन। समय सीमाको भित्र रहेर हामीले काम पनि गऱ्यौँ होइन। तपाईँले 1-2 ठाउँ चाहिँ पोर्सन देखाउनु भयो ठिक छ होइन, 2-3-4 ठाउँमा समस्या पनि छ। हामी यो पुरै तपाईँले यो पुरै पर्सनै देखाइदिन्छ। हामीले तपाईँ यहीँ रहँदाखेरि तपाईँसँगै हामीले हिँडेर यो पुरै पर्सन देखाइदिन्छ। तपाईँले ठिक छ त्यो भन्नुभयो, यो कुरा तपाईँले यता गरेर देखाइदिनु त्यहाँ यहाँ आउनुहोस् न यता होइन, यहाँ आउनुहोस्, यहाँ पनि हामी देखाउँछौँ। यो सडकको बिच भाग हो होइन, यो सडकको बिच भाग यहाँ पनि हामीले देखाइरहेको यो जति पनि यो सडकहरू छ यो त हामीले उखालेको होइन नि त, यो त आफै उक्लेको हो नि होइन। यस्तो पर्सन अरूमा देखाउनु न बसेकोमा यहाँ पनि छ, हामी यहाँ पनि देखाउँ। यो पुरै पर्सन देखाउँ होइन। यो पर्सन तपाईँको बिग्रेको हो, यहाँ सुधार हुन्छ। अहिले तपाईँको ठेका फाइनल भएको छैन, काम हुँदै निर्माण काम हुँदैछ, समय पनि छ, हामी करेक्सन गराउँछौँ होइन। करेक्सन गरेपछि करेक्सन भन्यो भने तपाईँले भन्ने जायज पनि हुन्छ होइन। तपाईँको सबै ठाउँ छैन, तपाईँले एउटा यो आफ्नै ठाउँ एउटा देखाइरहनु भएको छ मलाई। ल यता हेर्नुहोस्, यहाँ यसमा तपाईँले जुत्ता देखाइदिनु भयो नि, तपाईँले जे भन्नु त्यही हुन्छ, म गलतै काम लाग्छ होइन। मैले सबैतिरको कुरा गरेँ हजुर। तपाईँहरूले आफै जो सोलिङ निकाल्नुहुन्छ नि, सोल निकाल्ने ठाउँ त्यहाँ रहेछ होइन, त्यहाँको काम राम्रो भएको अवस्था छ। तर त्यहाँ बाहेकको अरूहरू पनि छन्, हामीले यतिको मात्र पे गरे होइन नि त, हामीले पुरै सडकको पे गरे। अब अहिले भएकै छैन, भुक्तानी केही पनि भएको छैन। जबसम्म काम हाम्रो एक्सपेक्टेसन बमोजिङ ओके हुँदैन, कुनै पनि पेमेन्ट हुँदैन अहिले भुक्तानी हामीले केही पनि निर्माण व्यवसायलाई दिएको छैनौँ होइन। स्टिल हामीले कहाँ त्रुटि छ के छ सबै करेक्सन गर्छौँ। निर्माण व्यवसायले 1 रुपियाँ पनि अहिले भुक्तानी भएको छैन होइन। त्यसको अवस्था छ। तपाईँले यो 3-4टा पोर्सन हाम्रो होइन, किनभने एस्फाल्टको करेक्सन हुन्छ। अहिले 1 रुपियाँ पनि निर्माण व्यवसायलाई दिएको छैन। अहिले बिलको लागि पनि दर्ता लागि पनि हामीले 1 रुपियाँ पनि दिएछौँ, किनभने यो समस्या हेरेपछि हामीले करेक्सन त गराउनु पऱ्यो होइन। अहिले धेरै कन्स्ट्रक्सन फेजमै छ, त्यसैले कहाँ समस्या छ के छ तपाईँबाट पनि आयो, जनगुनासो पनि आयो, मेरो साथबाट पनि कुरा आइसकेको छ होइन।
जसले गर्दाखेरि हामीले त्यसलाई सब टोटल करेक्सन गर्छौँ। करेक्सन गरेपछि होइन हामीले टेस्ट गर्छौँ होइन, सबै कुरा पास भइसके पछाडि अनि मात्रै होइन उसको कुनै कुरा कुनै प्रक्रिया अगाडि बढ्छ। यो सडक जुन हामीले निर्माण गऱ्यो यसको लाइफ चाहिँ हामीले कति राख्यो? लाइफ अब यस्तो हो कि यसपालको तपाईँको लगभग 5 वर्ष गरी मात्र 5 वर्ष अनि यो 5 वर्ष जुन हामीले 5 देखि 10 वर्ष भइसक्यो यो बिचमा यो सडकमा हामीले अहिले देखेको त्रुटिहरू विगतको दिनमा भनौँ न 1 वर्षमै 1.5 वर्षमै 6 महिनामै देखा पर्यो भने त्यसको लागि के प्रावधान? होइन प्रावधान यस्तो हुन्छ नि तपाईँको, किनभने हाम्रो एउटा टिएलपी त्रुटि सच्याउने हुन्छ कि जस्तै ठेका जस्तै यसको पुस मसानसम्म छ भने होइन कुनै पनि ठेकाको जति समयभित्र काम सम्पन्न गर्नुपर्ने हुन्छ नि कन्स्ट्रक्सन ड्युरेसन पछाडि तपाईँको त्यो होइन डिएलपी हुन्छ होइन। डिएलपी भनेको तपाईँको 12 महिना होइन, 12 महिना हाम्रो डिएलपी भन्ने हुन्छ त्यसमा त्रुटि सच्याउने हुन्छ। त्यत्रोमा चाहिँ होइन तपाईँको उसको धरोटी राखेको धरोटी राखेको त्यसमा यदि तपाईँको कुनै त्रुटि देखियो होइन कुनै समस्या आयो भने त्रुटिमा त्यसलाई त्यसलाई सच्याउनु होइन। 1 वर्षको हाम्रो निगरानी नै सच्याउने होइन। त्यस पछाडि मात्रै तपाईँको सबै ठिक छ बाटो 1 वर्षको नहुने होइन त्योहरू त्यस्तो सबै करेक्सन गरिसके पछाडि मात्रै होइन त्यो पैसा रिलिज गर्नु 5 वर्ष हो भनेपछि लगभग तपाईँकोले अर्को मसा सडक विभागकै निगरानीमै हुन्छ होइन। त्यसमा केही त्रुटि कहीँ आयो के भयो के करेक्सन गर्नु पऱ्यो भने त्यो करेक्सन गर्नु हामी निगरानी पैसाबाटै गर्नु समय दिनुभएकोमा धेरै धेरै दर्शकबिन यो सडक मितेरी पुलदेखि रजत जयन्ती चौकसम्म दशकौँको प्रयासपछि बनेको सडक तर सामा कन्स्ट्रक्सनले समय सीमा मिट गर्नको निम्ति कमसल सामग्री प्रयोग गरेर सडक निर्माण गरेको हामीले प्रत्यक्ष नै देखाएका छौँ। सम्बन्धित इन्जिनियर र सम्बन्धित व्यक्तिलाई पनि यो कुरा बुझ्दाखेरि उहाँहरूले अहिलेसम्म कुनै पनि भुक्तानी नभएको र हामीले लगातार निगरानी गरिरहेका छौँ। त्रुटि भएका सम्पूर्ण ठाउँहरूलाई हामी पुनः रिकन्स्ट्रक्सन गराउँछौँ भनिराख्दाखेरि अब आउने दिनमा यो सडक कति वर्ष चल्ला भनेर पनि शङ्का गर्न बेर छैन। नेपालको मुख्य द्वारमा राष्ट्रिय झण्डाले खोजेको न्याय। निर्माण सम्पन्न भएको सडक लात्तीले हान्दा उक्किन्छ। आर्थिक नगरी वीरगञ्जको बेइज्जती न्यूज इनसाइट हो। ठेक्का पार्न हाकिमलाई जिजी हजुरीदेखि रकमको बिटो फ्याँक्ने चलन व्यापक छ अनि लाखका गड्डी फ्याँकेर पाएको ठेक्कामा सकभर काम झुलाउने र गरिहाले पनि काम कमसल गर्ने त नेपालका धेरै जसो निर्माण कम्पनीको चलन नै हो। अनि रकम झ्वाम पारेर दिएको ठेक्कामा अगतिलो काम गर्नलाई त्यो हाकिमले कसरी कारबाही गर्ने? कतै वीरगञ्जको देशको मुख्य नाका जोड्ने सडकमा पनि त्यही भएको त होइन भनेर भन्ने कि नभन्ने त? अब वीरगञ्ज भन्सार नाकामा देखिएको अर्को बेथिति देखाउनेछौँ, तपाईलाई न्यूज इनसाइडमा पुनः जोड्नेछौँ। दर्शकवृन्द, तपाईँ हामी सबैको एउटा बानी छ, जुन सुकै देशको झण्डा भए पनि त्यसलाई हामीले सम्मान गर्छौँ अनि आफ्नो देशको झण्डा भयो भने त त्यसको सम्मानमा हामी शिर नै झुकाउँछौँ, घरमा झण्डा राख्छौँ, कोटमा ब्याज बनाएर दाहिनेपट्टि लगाउँछौँ, मेरो राष्ट्रको शान भन्छौँ, सम्मान गर्छौँ राष्ट्रिय झण्डालाई। तर सरकारी कार्यालयमा राखिएका झण्डा र सार्वजनिक स्थानमा राखिएका झण्डाको भने कुनै पनि सरकारी कार्यालयले ख्याल नगरेको देखिन्छ। राष्ट्रिय झण्डा खुइलिएर धुजा धुजा हुँदा समेत त्यो नफेर्ने निकायलाई तपाईँ के भन्नुहुन्छ? हो, देशको मुख्य भन्सार नाकाको स्वागत द्वारमा राखिएको झण्डा रङ खुइलिएर र च्यातिएर धुजा धुजा हुँदा समेत त्यसको व्यवस्थापन गर्ने निकाय वीरगञ्ज महानगर भने त्यो देख्दैन। वीरगञ्जको नेपाल छिर्ने प्रवेश गर्ने मुख्य द्वारको झण्डाले मागेको न्याय अबको पालोमा। नेपालको मुख्य द्वारमा राष्ट्रिय झण्डाले खोजेको न्याय। निर्माण सम्पन्न भएको सडक लात्तीले हान्दा उक्किन्छ। आर्थिक नगरी वीरगञ्जको बेइज्जती न्यूज इनसाइट।
हाम्रो देशको प्रमुख नाका हो वीरगञ्ज भन्सार नाका, जहाँबाट दैनिक हजारौं सवारी साधनहरू र नागरिकहरू नेपाल र भारततर्फ आवत जावत गर्छन्। त्यस्तै हजारौं भारतीय नागरिक नेपाल प्रवेश गर्छन् भने त्यही संख्यामा नेपालीहरू पनि आवत जावत गर्छन्। नेपालको प्रमुख द्वार भएकाले त्यहाँ एउटा ठूलो गेट बनाइएको छ र जसको नाम हो शंकराचार्य गेट। 2031 साल जेठ 4 गते श्री शंकराचार्यजी 1008 जयेन्द्र सरस्वती स्वामी महाराजबाट शिलान्यास भएको थियो र 2044 मा उहाँले नै त्यो गेटको उद्घाटन पनि गर्नु भएको थियो। जुन गेट निर्माणको जिम्मा तत्कालीन अञ्चलाधीश डाक्टर दुर्गा प्रसाद रिजालले लिएका थिए। यही गेटले नै नेपालको प्रमुख प्रवेशद्वारको रूपमा वीरगञ्ज नाकालाई स्थापित गरेको छ। तत्कालीन समयमा गेट बनेपछि यसको रेखदेख र व्यवस्थापन हुन नसक्दा प्रवेशद्वार भन्न नै लाज लाग्ने अवस्थामा थियो। 2075 सालमा झण्डै 18 लाख रुपैयाँ खर्च गरेर वीरगञ्ज महानगरपालिकाले प्रवेशद्वारको मर्मत र बगैँचा निर्माण गरेको थियो भने 2वटा नेपालको झण्डा पनि लगाइएको थियो। तर अहिले प्रवेशद्वार व्यवस्थापनमा स्वयं महानगरपालिकाले ध्यान पुर्याउन नसक्दा भारतबाट नेपाल प्रवेश गर्ने बित्तिकै नेपालकै र हाम्रो राष्ट्रियताकै बेइज्जत हुने अवस्था छ। दर्शकबिन, यतिखेर हामी नेपालकै मुख्य प्रवेशद्वारको रूपमा रहेको शंकराचार्य प्रवेशद्वार अगाडि रहेको छ। यसको उद्घाटन श्री शंकराचार्यजी 1008 जयेन्द्र सरस्वती स्वामी महाराजले 2031 साल ज्येष्ठ 4 गते शिलान्यास गर्नुभएको थियो र यसको समुद्घाटन 2044 साल चैतमा गरिएको थियो। त्यति बेलादेखि लिएर अहिलेसम्म यो प्रवेशद्वारलाई नै लिएर नेपालमा भारतबाट प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको वीरगञ्ज नाकामा यो अवस्थित रहेको छ र यसैको यही गेटको नामले वीरगञ्जलाई मुख्य प्रवेशद्वारको रूपमा पनि चिन्ने गरिन्छ। वीरगञ्ज महानगरपालिकाले 5 वर्ष पहिला यो नाकालाई वीरगञ्ज महानगरपालिकाले यही नाकालाई करिब 4 वर्ष पहिला सौन्दर्यकरण गरेको थियो। त्यति बेला विजय सरावगी वीरगञ्जका मेयर थिए र 2075 साल मङ्सिर 15 गते यसको सौन्दर्यकरण गरियो वीरगञ्ज महानगरपालिका र समर्पण सेवा संस्थानको सहयोगमा। तर 5 वर्ष बित्न नपाउँदै यसको अवस्था जीर्ण बनेको छ। हामी दृश्यमा हेर्न सक्छौँ, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भनेर जुन हामी गर्वका साथ आफ्ना छाती चौडा गर्छौँ, त्यही झन्डाको अवस्था अहिले बिजोग बनेको छ। यो झन्डा चातिएको छ र यसको कलर समेत परिवर्तन भएको छ। तर सरकारवाला निकाय महानगरपालिका भने उसको आँखामा यो झन्डा देख्न सकेको छ। हुन त वीरगञ्ज महानगरपालिकाले यसको सम्पूर्ण स्वामित्व र यसको रेखदेखको जिम्मेवारी लिएको थियो। तर मुख्य नाकामै रहेको नेपालको झन्डा यसरी रहिरहँदा यो देशको आन बान शान आम जुन भारतबाट यो बाटो प्रयोग गरी नेपाल प्रवेश गर्ने पर्यटक र भारतीय नागरिकहरू छन्, उनीहरूले कस्तो सन्देश लिएर जालान्। मुख्य नाकामै रहेको यो देशको झन्डाले धेरै कुरा वर्णन गरिरहेको अवस्था छ। यो झन्डाको रङ र यसको च्यातिएको आकारले आफ्नो व्यथा पोखिरहेको छ। यसको व्यथा सुनिदिने त हो। यदि तपाईँ नेपालको प्रमुख मुख्य द्वार अर्थात् वीरगञ्ज नाकाको प्रवेशद्वार शंकराचार्य गेट पुग्नु भयो भने तपाईँको मन चिसो हुनेछ। गेटमा बडो राष्ट्रियता झल्काउने भन्दै चन्द्र सूर्य अंकित हाम्रो राष्ट्रिय झण्डा राखिएको छ। त्यो झण्डा हेर्दा जो कोही नेपाली पनि रिसले चुर हुन्छन्। त्यो किनभने नेपालकै प्रवेशद्वारमा पाहुनाको स्वागतको लागि राखिएको राष्ट्रिय झण्डा च्यातिएर धुजा धुजा भएको छ भने उत्तिकै मैलो छ अनि खुइलिएको पनि छ। हो, देशकै प्रमुख नाकाको प्रवेशद्वार व्यवस्थित गर्न 18 लाख रुपैयाँ खर्चेको महानगरपालिकाले केही 100 रुपैयाँ पर्ने आफ्नो देशको झण्डा फेर्नतर्फ ध्यान दिन सकेको छैन। हाम्रो आज नेपालको झण्डा हाम्रो एउटा शान हो।
नेपालको हाम्रो शान भनेको मात्र हाम्रो फ्ल्याग हो। फ्ल्यागले अलि व्यवस्थित बनिदिनु त्यस्तो गरिदिनु पर्यो होइन, त्यसमा कुनै किसिमको राजनीति नहोस्, त्यसले त्यस्तो गरिदिनु परेको। तपाईँ अलिकति पनि त्यस्तो केही स्क्रैच या केही समस्या पऱ्यो भने झन्डामाथि त अन द स्पोट 24 घण्टामै त्यो चेन्ज होस् के। यो चिजको हुन्छ नि विकल्प एकदम आओस् दीर्घकायसम्म के एकदम आउने दिनसम्म होइन, नन स्टप यसमा हुन्छ नि। त्यसमा अलि चिजको म अहिले हजुरसँग या हजुर यहाँबाट र सम्पूर्णलाई मैले आग्रह गर्न चाहेको छु, हरेक प्रतिनिधि र महानगर या सम्पूर्णलाई वीरगन्जवासीले पनि अनुरोध गरेर यो चीज़ को अलिक समाधान भइदियो भने हरेक निकायकोबाट एकदम राम्रो हुन्थ्यो। हामी के साथ वॉलंटियर टीम से जब हामी के सर सफाई करे गनी छन् उस समय वो फोन करके डायरेक्ट फोन कैले लन महानगरपालिका के कि ऐसा ऐसा बात बा काहे छोट झंडा बा। उस समय वो झंडा के परिवर्तन तो करल गल सीडीओ साहब के कहला के बाद, लेकिन उस समय भी छोट के झंडा लगावल गल। एगो बहुत बड़का गंभीर विषय बा कि इतना चीज़ कहला सुनला के बाद भी झंडा के आदमी हमी के झंडा के जो गेटवे ऑफ नेपाल जो सब के इन करते मतलब जो आदमी झंडा देखेला अभी तक हमरा कम से कम 10 गो से ज़्यादा आदमी के ही फोन आयल हुई कि हम एक दूगो संस्था से भी आबद्ध बानी। उस संस्था के थ्रू भी कि यदि नेपाल सरकारले गर्न सकिरहेको छैन भने तपाईहरु अगाडि बढ्नुस् र त्यो झण्डालाई नियमित चेन्जै गर्नुपर्छ भने नियमित चेन्ज गर्नुस् तर परिवर्तन ल्याउनुस्, किनभने परिवर्तन हाम्रै पालामा सम्भव छ, हामीले प्रयास मात्र गर्नुपर्छ। नेपालकै मुख्य प्रवेशद्वार अब शङ्कराचार्य गेट हो, त्यसको माथि नै झण्डा हामी लगाएको थियौँ। एकदम खुसी र गौरवको कुरा हो। राष्ट्रको प्रवेशद्वार देशको प्रवेशद्वारको अगाडि नै झण्डा हुन्छ, आउने जाने मान्छेले झण्डा हेर्छ, त्यो राम्रो कुरा हो। तर त्यसको अवस्थाको बारेमा पनि सम्बन्धित निकायले चाहिँ बेला बेलामा अलिकति हेरिराख्यो भने, किनभने त्यहाँ कर्मचारीहरू पनि सबै छन्, उनीहरूले पनि त्यो अवस्थाको बारेमा हेरेर यदि च्यातेको छ भने बनाइदिने, अर्को लगाइदिने, रङ बिग्रिएको छ भने पनि चेन्ज गर्नुपर्छ, किनभने त्यो हाम्रो राष्ट्रिय त्यसले झल्काउँछ र राष्ट्रको माया हामी सबैप्रति हुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति सम्बन्धित निकायले चाहिँ हेरिराख्नुपर्छ समय समयमा बेला बेलामा। हो, राष्ट्रिय झण्डा सामान्य झण्डा होइन। हामी जुनसुकै देशको राष्ट्रिय झण्डा भए पनि त्यसलाई सम्मान गर्छौं, तर आफ्नै देशको राष्ट्रिय झण्डा यो अवस्थामा देख्दा जसुकैको भए पनि त्यसले मन पोल्छ। अनि त्यही नाका भएर नेपाल प्रवेश गर्ने अन्य मुलुकका नागरिकले हाम्रो राष्ट्रिय झण्डाको यो अवस्था देख्दा उनीहरूलाई के लाग्छ होला? सामान्य झण्डा समेत फेर्न नसक्दा हाम्रो आफ्नै बेजेत भइराखेको छ। हुन त यही प्रवेशद्वार भएर दैनिक रूपमा महानगरपालिकाका कर्मचारी र मेयर उपमेयर ओहोर दोहोर गरेकै हुन्छन्, तर यो झण्डा परिवर्तन गर्न उनीहरूको ध्यान पुगेको देखिँदैन। महानगरपालिकाले सम्पूर्ण प्रवेशद्वारको रेखदेखको जिम्मा लिएको छ, तर सीमा नाकाकै देशलाई चिनाउने नेपालीको शान राष्ट्रिय झण्डा भने आकार र रङ गुमाए पनि महानगरपालिकाको आँखा नपुग्नु दुर्भाग्य नै मान्न सकिन्छ। नेपालको हाम्रो झण्डा छ नि, नेपालको बोर्डरको शङ्कराचार्य गेटको यो झण्डा फाटेको छ। राम्रो व्यवस्थित गर्नुपर्छ। हाम्रो नेपालको झण्डा सान हो, तर यो रोड बन्दै आएछ नि भन्सारको, राम्रो बनेको छैन। त्यो इन्जिनियर आएर जुत्ताले हान्दाखेरि सबै फाटिरहेछ। यो देशमा कुनै माई बाप छैन, कुनै कमिसन खाने आफ्नो मनले बनाउने व्यवस्था गर्ने कुनै उसको सुनवाई छैन। नेपालको पनि प्रवस्थित दैनिक गरेको छ। झण्डा एउटा राष्ट्रिय शानको झण्डा नेपालको झण्डा सान हो, तर बोर्डरमा शङ्कराचार्य गेटमा आउँदाखेरि विदेशको मान्छे आयो भने इन्डियाको गर्नुपर्छ। उनीहरूलाई राम्रोसँग व्यवस्था गर्नु पर्यो, राम्रोसँग सुरक्षा गर्नु पर्यो झण्डालाई। हाम्रो नेपालको झण्डा सान हो हैन। यो जुन शङ्कराचार्य गेट भनेको यो वीरगञ्जको मात्रै होइन, नेपालको प्रमुख प्रवेशद्वार हो र त्यो प्रवेशद्वार हुँदै चाहिँ विदेशका र खास गरी भारतका चाहिँ अत्यधिक चाहिँ विभिन्न शीर्षकमा चाहिँ पर्यटकहरू चाहिँ नेपाल भित्रिने गर्दछ र त्यो मेन इम्प्रेसनको विषय हो र एउटा गरिमाको पनि विषय हो। किनभने भनाइ छ कि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। त्यस कारणले त्यहाँ नै हाम्रो नेपालको शानको रूपमा रहेको राष्ट्रिय झण्डा को त्यहाँ व्यथिति हुनु, त्यो चाहिँ च्यातिनु एकदमै दुर्भाग्यपूर्ण कुरा हो र त्यसमा चाहिँ सम्बन्धित निकायले सरकारवालाले यथाशीघ्र त्यो झण्डालाई त व्यवस्थित गर्ने त्यो ठाउँलाई एकदमै आकर्षित चाहिँ बनाउनु पर्ने अहिलेको आवश्यकता छ।
अनि महानगरको ध्यान त गएन अन्य सरकारी निकायको पनि ध्यान जान सकेको छैन नेपालकै प्रमुख भन्सार नाकाको प्रवेशद्वारको यो बिजोक तर्फ, जसका कारण वीरगञ्ज भन्सार नाकाको नेपाल प्रवेश गर्ने र पाहुनालाई स्वागत गर्ने द्वारमा हाम्रो देशको राष्ट्रिय झण्डाले नै न्याय मागेको भान भइराखेको छ। नेपालको मुख्य द्वारमा राष्ट्रिय झण्डाले खोजेको न्याय। निर्माण सम्पन्न भएको सडक लात्तीले हान्दा उक्किन्छ। आर्थिक नगरी वीरगञ्जको बेइज्जती न्यूज इनसाइट। हो, आफ्नै देशको शान राष्ट्रिय झण्डा अझ त्यसमाथि पाहुनालाई स्वागत गर्ने द्वारमा राखिएको झण्डा फेर्न पनि नभ्याउने महानगरले अरू के काम नै गर्न भ्याउला भन्ने प्रश्न गर्ने कि नगर्ने त अब। पार्किङका नाममा अवैध असुली, भर्खरै कालोपत्रे गरेको पिच हातैले चलाउँदा उक्किने र राष्ट्रिय झण्डालाई सरकारी निकायले गरेको अपमान त सामान्य व्यतिथि हुन् वीरगञ्जका। कति ठुल्ठुला व्यतिथि आउँदा समेत हाम्रा सरकारी निकायहरूले नदेखे जस्तो गरिदिन्छन्। तपाईँ हामीले जति खबरदारी गरे पनि उही काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तै भएको छ। देशका हरेक व्यतिथि देखाएर खबरदारी गर्ने काम हामी निरन्तर गरिराख्नेछौँ। आजलाई बिदा दिनुहोस्, तपाईलाई न्युजसँग निरन्तर जोड्नेछौँ। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।